नमस्कार, खास खबर लिएर आएको छु म सरोज कोइराला। सुरुमा मुख्य खबर। भारतले अतिक्रमण गरेको भूमि फिर्ता लिएरै छाड्ने प्रधानमन्त्री ओलीको अठोट। प्रमाणसहित भारतसँग वार्ता गरिने, सरकार ढाल्ने कल्पना नगर्न चेतावनी। नेपालमा आज थप 27 जनामा कोरोना संक्रमण पुष्टि। ललितपुर, रामेछाप, लमजुङ र सिन्धुलीमा पहिलो पटक संक्रमण, संक्रमितको संख्या 402 पुग्यो। कोरोना संक्रमण नियन्त्रणमा सरकारी प्रयास अपर्याप्त भएको प्रधानमन्त्री ओलीद्वारा स्वीकार। विदेशबाट ठूलो संख्यामा नागरिक ल्याउन नसकिने प्रश्नोक्ति। विवादका बीच बाँकेको नरैनापुरका 59 जना कोरोना संक्रमित नेपालगञ्ज ल्याइँदै कपिलवस्तुको क्वारेन्टिनबाट भाग्ने क्रम रोकिएन, परीक्षण नगरेकोमा आक्रोश। र भारतमा संक्रमितको संख्या 1 लाख नाग्यो। चिलीमा खान नपाएपछि नागरिक सडक आन्दोलनमा। विश्वभर झण्डै 50 लाख मानिसमा कोरोना भाइरसको संक्रमण। खास खबर सुरु गरौँ। अतिक्रमित भूमि फिर्ता गराएरै छाड्ने प्रधानमन्त्रीको अठोटबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले मिचेको नेपाली भूमि फिर्ता लिएरै छोड्ने उद्घोष गर्नुभएको छ। सरकारले अतिक्रमित भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेको भोलिपल्ट संसदमा नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले भारतबाट भूमि फिर्ता ल्याउने घोषणा गर्नुभएको हो। भारतले अतिक्रमण गरेको भूमि समेटेर तयार पारिएको नक्सा मन्त्री परिषदले सोमबार पारित गरेको थियो। अर्को दिन संसद पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब यो विषय सेलाउन नदिने प्रतिबद्धतासहित भूमि फिर्ता ल्याउने अठोट गर्नुभयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छोड्छौँ। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूमि नेपालको रहेको प्रमाणसहित भारतसँग वार्ता गर्ने पनि प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। सबैभन्दा ठूलो प्रमाण सन् 1816 को सुगौली सन्धि भएकाले भारतले नमानी सुखै नहुने उहाँको विश्वास छ। त्यति बेला लडाईँको बेला गरिएको सम्झौता आज लडाईँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाईँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ। अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन। नेपालले प्रमाण मात्र पेश गर्ने छैन, भारतको नियतमाथि पनि सिधै प्रश्न उठाउनेछ। यसका लागि प्रधानमन्त्री ओली भारतीय समकक्षी नरेन्द्र मोदीसँग आफै वार्ता गर्ने मुडमा हुनुहुन्छ र भारतको राष्ट्रिय निशान छापमा भएको सिंह र आदर्श वाक्य सत्यमेव जयते अर्थात् सत्य मान्छेको जित हुनेछको अर्थ सोध्नुहुनेछ र सीमा विवादमा नेपाल सत्य र सही ठाउँमा छ। अशोकाले स्थापना गरेको चारमुखे सिंह, चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुइटै लेखा छन्, मासतिर सिंह छन् चारमुखे, तलतिर सत्यमेव जयते छ। त्यस कारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ सत्यमेव जयते। त्यसकारण हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ, किनभने सत्यमेव जयते। नेपाल सार्वभौम र स्वाधीन मुलुक हो, कसैको थिचोमिचो स्वीकार्य छैन। देशको भूगोल सानो ठुलो हुन सक्छ, तर राष्ट्रियता बराबरी हो। त्यसैले अब निम्छरा व्यवहार नगर्न पनि उहाँले नेपाल र नेपालीका तर्फबाट भारतलाई सचेत गराउनु भएको छ। कुनै देशको
भूगोल ठुलो वा सानो हुन सक्दछ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। भारतीय हस्तक्षेप र अतिक्रमण विरुद्ध नेपालको सङ्घर्ष अब नयाँ चरणमा प्रवेश गरेको छ। त्यसको अगुवाई गर्ने प्रधानमन्त्रीले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। प्रतिबद्धता अनुसार अब प्रधानमन्त्रीले सक्रियताका साथ कूटनीतिक पहल थाल्नुपर्छ। यस्तो अवस्थामा उहाँले सबैको साथ पाउनुहुनेछ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूमि समेटेर सरकारले नक्सा पारित गरेपछि सिङ्गो देश उत्साहित छ र नेपाली भूमि फिर्ता लिने प्रक्रिया नयाँ चरणमा प्रवेश गरेको छ। नेपालले नयाँ नक्सामा थपेको क्षेत्र कस्तो छ त? हेर्नुहोस् यो रिपोर्ट। लिपु खोलाबाट पश्चिम लिम्पियाधुरासम्मको क्षेत्र भारतले अतिक्रमण गरेको ठाउँ हो। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार कालापानीदेखि लिम्पियाधुरासम्मको क्षेत्रफल 310 वर्ग किलोमिटर छ, जुन ललितपुर जिल्लाभन्दा केही सानो क्षेत्र हो। यहाँ 2018 सालमा तत्कालीन जोनल अफिसर भैरव रिसालले जनगणना नै गराउनु भएको थियो। यो क्षेत्रमा 3वटा गाउँ छन्, गुन्जी, नाभी र कुटी। यो क्षेत्र जाडोमा हिउँले ढाकिन्छ, त्यसैले गाउँले बेसी झर्छन् भने गर्मीमा हिउँ पग्लेपछि माथि उक्लिन्छन्। यहाँका बारीमा आलु, उवा खेती गरिन्छ। सौका समुदाय बस्ने यो गाउँमा पुग्न दार्चुला सदरमुकाम खलङ्गाबाट महाकाली नदी तरेर भारतीय भूमि हुँदै जानुपर्छ। महाकाली नदीको तिरैतिर 70 किलोमिटर यात्रा गरेपछि गुन्जी गाउँ पुगिन्छ। गुन्जीभन्दा 10 किलोमिटर तल गब्र्याङबाटै भारतको निषेधित क्षेत्र सुरु हुन्छ। त्यसैले यहाँबाट माथि जान नेपाली वा भारतीय जो भए पनि अनुमति लिनुपर्छ। गुन्जी र गब्र्याङको बीचमा महाकाली वारी छाङ्गुरु छ, जहाँ गत हप्ता मात्रै सशस्त्र प्रहरीको BOP स्थापना गरिएको छ। महाकाली वारी र लिपु खोला पारी नेपालकै भूमि हो गुन्जी, तर यो लिपु खोलालाई भारतले महाकाली भन्दै गुन्जी गाउँ कब्जा गरेको छ। यहाँ भारतका सुरक्षाकर्मी परेड खेल्छन्। भारतीय सीमा सुरक्षा बल SSB र इन्डो टिबेटियन बोर्डर पुलिस ITBP को बाक्लो उपस्थिति छ। स्टेट बैंक अफ इन्डियाले यहाँ शाखा नै खोलेको छ। भारतले हेलिप्याड समेत बनाएको छ। 2018 सालमा नेपालले जनगणना गरे पनि त्यसपछि यहाँ भारतकै कब्जा छ। सन् 2011 को तथ्याङ्क अनुसार गुन्जीमा 194 घरमा 335 जनाको बसोबास छ। गुन्जीबाट उत्तरतिर भारतले बाटो बनाएको छ, जुन बाटो कालापानी लिपु भन्ज्याङ हुँदै मान सरोवरतिर जान्छ। गुन्जीबाट पश्चिम लागेपछि 4 किलोमिटरमा नाभी गाउँ पुगिन्छ। नाभीमा एउटा ठुलो झरना पनि छ, जसलाई स्थानीय बासिन्दाले नाभी वाटरफल्स भन्छन्। नाभीबाट अझै अगाडि बढेपछि कुटी पुगिन्छ। सन् 2011 को तथ्याङ्क अनुसार कुटीमा 115 घरमा 363 जनाको बसोबास छ। कुटीबाट अझै उत्तर पश्चिम लागेपछि लिम्पियाधुरा पुगिन्छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। भारतले अतिक्रमण गरेको भूमि फिर्ता ल्याउने प्रक्रिया अन्तर्गत नै नयाँ नक्सा जारी गरिएको छ। यो अवस्था आउनुमा कैयौं नेपालीको भूमिका छ। उनीहरूले त्यसका लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएका छन्। तिनै मध्येका एक हुनुहुन्छ सीमा बचाऊ अभियानका संयोजक एवं अहिले भारतले अतिक्रमण गरेको भूमिमा 2018 सालमा जनगणना गराएका वरिष्ठ पत्रकार भैरव रिसाल। रिसालसँग हामीले सरकारको पछिल्लो र आगामी कदमका विषयमा कुराकानी गरेका छौँ। सहकर्मी सरोज सिंह थापाले नक्सा बनाउने सरकारको पछिल्लो निर्णय तपाईँलाई कस्तो लाग्यो भनेर सोधेका छन्। सरकार शुभ लागेको थियो। हामीले कराएर सीमा बचाऊ अभियान सुरु गर्यौं। हाम्रो कुरा सुन्यो, अरू पनि कुरा सुनेर सरकारले नयाँ जुन निर्णय गर्यो त्यो स्वागत योग्य छ। त्यसबाट म एकदम उत्साहित भएको छु। जमिन नै फिर्ता ल्याउनका लागि सरकारले कस्तो प्रयास गर्नुपर्छ होला? सरकार योभन्दा चनाखो हुनु पर्यो, योभन्दा सक्रिय हुनु पर्यो, योभन्दा क्रियाशील हुनु पर्यो र कुरा थालिहाल्नु पर्यो, कुरा थाल्ने वातावरण बनाउनु पर्यो। त्यसो भए अब के र कस्ता प्रमाणहरू भारतसँगको संवादमा नेपालले प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? 1816 मा त्योभन्दा 1 महिना 2 महिना अगाडि 2 जनवरीमा एउटा नक्सा निकालेको छ ब्रिटिस
उनीहरूको हाइड्रोवालाले त्यो नक्सा विज्ञानले त्यो नक्सामा पनि लिम्पियाधुरा नै कालीको मुहान भनेको छ। त्यसपछि सुगौली सन्धि पछि 19मा नक्सा निकालेको छ। त्यो नक्सामा नै कालीको मुहान लिम्पियाधुरा नै भनेको छ। त्यसपछि बेला बेला निस्के 56सम्म 1856सम्मका नक्सा हाम्रो पक्षमा छन्। कालीको मुहान लिम्पियाधुरा भनेको छ। अब त्यसपछिको नक्सामा गडबड गर्यो, त्यसले गर्दाखेरि एउटा प्रमाण नक्सा हो। अर्को प्रमाण त्यो सुगौली सन्धिपछि त्यहाँका रैतीहरूले त्यहाँका जनताले हामी नेपालमा तिरो तिर्दैनौँ, ब्रिटिस इन्डियामै तिरो तिर्छौँ भनेर निवेदन दिए। त्यो निवेदनको उत्तरमा होइन अब सुगौली सन्धिले तिमीहरू नेपाली भयो, अब हामीले तिमीहरूको तिरो तिर्न मिल्दैन, त्यसले गर्दा तिमीहरूको तिरो नेपालमै तिर भनेर लेखेको चिठी छ। 2 भयो। त्यसपछि उनीहरूले तिरो तिरान गरेको रसिदहरू भरपाईहरू मोठहरू हाम्रो अड्डाहरूमा छ। त्यसले गर्दाखेरि यिनै प्रमाणहरू नै पर्याप्त हुन्छन् त्यो हाम्रो भूमि हो भन्नलाई। तपाईँ पनि यो घटनासँग प्रत्यक्ष रूपमा र परोक्ष रूपमा जोडी नै रहनु भएको छ। तपाईँ गर्विलो इतिहास पनि हुनुहुन्छ। तपाईँ स्वयं आफैसँग पनि यसको अलावा अरू प्रमाणहरू पनि छन् होला। ती प्रमाणको बारेमा छलफल गर्नका लागि सरकारले तपाईँसँग छलफल अथवा चाहिँ सुझाव मागेको छ कि छैन? के गर्दैछ सरकार? अहिले त मागेको छैन। मैले मसँग भएको प्रमाण मैले यो उसमा प्रधानमन्त्रीजीका भएको सर्वदलीय बैठकभन्दा अगाडि नै प्रधानमन्त्री ईश्वर पोखरेल आउनु भएको थियो, उहाँलाई पठाइदिएको थिएँ मैले। त्यसले गर्दा मलाई लाग्छ मसँग भएको प्रमाण सबै प्रधानमन्त्रीका पुगेको छ। हामी भन्दा नि दार्चुलाका जनता सर्वसाधारण जनता पनि अभिनन्दनीय छन्। उनीहरूको क्रियाशीलताको हामीले सम्मान गर्नुपर्छ र उनीहरूलाई अविलम्ब सामान्य सुविधा पूर्वाधार र मान्छे बाँच्नु पाउने सुविधाहरू तुरुन्त लगिदिनुपर्छ भन्ने पनि मेरो दृष्टिकोण। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताले बनाएको सरकार ढाल्ने कल्पना नगर्न देशी विदेशी सबै शक्तिलाई चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले नेपाली जनताबाट बनेको सरकार कुनै देशले चाहेर नढल्ने बताउनुभयो। यो सरकार नेपाली जनताले बनाएको, नेपाली जनताबाट निर्वाचित हो। कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। अब नेपालमा कुनै पनि प्रकारको तानाशाह आउन सम्भव नै नभएको प्रधानमन्त्री ओलीको भनाइ छ। हामी भन्न चाहन्छौँ नेपालमा कुनै तानाशाहको उदय हुन सक्दैन। कुनै तानाशाह अब फर्केर आउने कल्पना नगर्दा हुन्छ। कुनै तानाशाह नयाँ तानाशाह निस्किन्छु भन्ने कल्पना पनि नगर्दा हुन्छ। अब नेपालमा अधिनायकवादको सम्भावना छैन। सरकारले वैदेशिक रोजगारीका सिलसिलामा विभिन्न देशमा रहेका र कोरोना महामारीका कारण अलपत्र नेपालीलाई स्वदेश फर्काउन आवश्यक तयारी थालेको छ। कोरोना नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकमा भारतसहित तेस्रो मुलुकबाट आउनेको व्यवस्थापनका विधिका बारेमा छलफल भएको छ। यसको कार्यविधि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार पार्नेछ। बाहिर रहनुभएका भारत तथा तेस्रो मुलुकमा रहनुभएका त्यस्ता व्यक्ति महानुभावहरूलाई नेपालभित्र ल्याउने विषयमा कार्ययोजनाको अहिले छलफल भइरहेको अवस्था छ। त्यसलाई कसरी कुन ढङ्गले ल्याउँदा नेपालमा आउनेहरूलाई व्यवस्थित गर्दै त्यो सङ्क्रमण चाहिँ फैलिन पनि नदिने, उहाँहरूलाई आउनलाई पनि क्रमशः लिएर आउने, व्यवस्थित गर्दै ल्याउने ढङ्गको योजना तयारीको चरणमा हामी छौँ। सरकारले विदेशबाट फर्किनेको व्यवस्थापन गर्न सातै प्रदेशमा एक जना संघीय सरकारका मन्त्रीलाई फोकल पर्सन तोकेको छ। उनीहरूले प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरी क्वारेन्टिन लगायतका व्यवस्था गर्नेछन्। प्रदेश 1मा भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङलाई संयोजकको जिम्मेवारी दिएको छ। त्यस्तै प्रदेश 2मा श्रम मन्त्री रामेश्वर राय, बागमतीमा महिला बालबालिका मन्त्री पार्वत गुरुङ, गण्डकीमा भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, प्रदेश 5मा ऊर्जा मन्त्री वर्षमान पुन, कर्णालीमा वन मन्त्री शक्ति बस्नेत र सुदूरपश्चिममा उद्योग मन्त्री लेखराज भट्टले संयोजन गर्नुहुनेछ। भारतबाहेक अरू मुलुकबाट करिब 6 लाख नेपाली स्वदेश फर्किने अनुमान छ। नेपालमा आज थप 27 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै संक्रमितको संख्या 402 पुगेको छ।
ललितपुर, रामेछाप, सिन्धुली र लमजुङमा पनि पहिलो पटक संक्रमण फेला परेको छ। आज झापा, काठमाडौँ, भक्तपुर, कपिलवस्तु, मकवानपुर, सर्लाही र नवलपरासीमा संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयले अहिलेसम्म नेपालका 36 जिल्लामा संक्रमण देखिएको जनाएको छ। पछिल्लो अपडेट अनुसार 27 थप छ जो 17 देखि 42 वर्ष उमेरका हुनुहुन्छ, जसमध्ये 24 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। विभिन्न जिल्लामा हाम्रो पछिल्लो अपडेटमा झापाको 9, मोरङको 1, सुनसरीको 1, सर्लाहीको 2, काठमाडौँको 3, भक्तपुरको 1, मकवानपुरको 1, रामेछापको 1, ललितपुरको 1, सिन्धुलीको 1, लमजुङको 1, कपिलवस्तुको 4 र नवलपरासीको 1 गरी जम्मा 27 जना थप संक्रमितहरूको पहिचान भएको छ। यसरी थप 27 सहित आजसम्म कुल संक्रमितको संख्या 402 पुगेको छ। 402 मध्ये पुरुष 340 जना र महिला 62 जना रहनुभएको छ। हाल संक्रमित रहेका जिल्लाको संख्या 36 पुगेको छ। आज भेटिएका संक्रमित स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको मन्त्रालयले जनाएको छ। झापामा भेटिएका सबै 9 जना संक्रमित कचनकवल गाउँपालिकाका हुन्। कचनकवलका 1 जनामा हिजो संक्रमण देखिएको थियो। उनकै सम्पर्कमा रहेकाको परीक्षण गर्दा नयाँ संक्रमित भेटिएका हुन्। संक्रमित थपिएपछि कचनकवल गाउँपालिका सिल गरिएको छ। कपिलवस्तुका 4 जना संक्रमित मायादेवी गाउँपालिकाका हुन्। यो सँगै मायादेवी गाउँपालिकामा संक्रमितको संख्या 8 जना पुगेको छ। मायादेवी गाउँपालिका वडा नम्बर 4 जनता प्राविको क्वारेन्टिनमा रहेका 16 जना मध्ये आरडीटी परीक्षणमा 3 जनामा पोजिटिभ देखिएपछि पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको थियो। पीसीआर परीक्षणका क्रममा 3 जनामै संक्रमण देखिएको छ। उनीहरू सोही क्वारेन्टिनमा छन्। त्यसैगरी मायादेवी गाउँपालिका वडा नम्बर 3 का 20 वर्षीय युवामा पनि संक्रमण पुष्टि भएको छ। उनी अहिले पकडी स्थित छत्रपाली तीर्थदेवी माविको क्वारेन्टिनमा छन्। संक्रमित सबै 14 दिन अघि भारतको मुम्बईबाट आएका थिए। कपिलवस्तुमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 47 पुगेको छ। पछिल्लो समय नेपालमा कोरोना भाइरसका संक्रमित दिनदिनै बढिरहेका छन्। एकातिर परीक्षण नै नभई कोरोना संक्रमणबाटै ज्यान पनि गुमाइरहेका छन् भने अर्कोतिर विदेश र सीमामा लाखौं नेपाली घर फर्कन पाऊँ भन्दै याचना गरिरहेका छन्। त्यसैले सडकदेखि सदनसम्म सरकार के गरेर बसेको छ भन्ने प्रश्न उठिरहेका छन्। प्रतिनिधि सभामा आज प्रधानमन्त्री केपी शर्मा ओलीले यी प्रश्नको जवाफ दिने कोसिस गर्नुभयो। संसदमा सम्बोधनको सुरुवातमै प्रधानमन्त्री ओलीले कोरोना संक्रमणका कारण कुनै पनि नागरिकले ज्यान गुमाउनु नपरोस् भन्ने सरकारको प्रयास असफल भएको स्वीकार गर्नुभयो। हाम्रो प्रयास कोही पनि नेपालमा कोरोनाको कारणले वा कोरोना संक्रमित भएको अवस्थामा कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने हाम्रो प्रयास। विभिन्न कारणहरूले असफल भएको छ। यति मात्र होइन, प्रधानमन्त्री ओलीले सरकारले तयार पारेका क्वारेन्टिन पनि विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप बनाउन नसकिएको स्वीकार्नुभयो। तर तिनको गुणस्तरीयतामा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। 57,904 क्वारेन्टाइनको सिट संख्या अथवा त्यति व्यक्ति राख्न सकिने स्थिति बनेको छ। तर यी अहिले ती ठाउँहरूमा मानिसहरू पनि नभएको नराखिएको हुँदा तिनीहरूको गुणस्तर अलिक पर्याप्त गुणस्तर नभएको देखिन्छ। हामीले तिनीहरूको पनि अलिकति अवस्था इम्प्रुभ गर्नुपर्नेछ। प्रधानमन्त्रीले सीमामा कडाई गर्ने सम्बन्धमा सरकार चुकेको पनि स्वीकार्नुभयो। पछिल्लो समय कोरोना भाइरसका कारण आक्रान्त बनेका मुलुकबाट नेपालीहरू स्वदेश फर्किन चाहिरहेका छन् र सदनदेखि सडकसम्म ती नेपालीलाई स्वदेश फर्काउने विषयमा सरकार गम्भीर बनेन भन्ने प्रश्नहरू उठिरहेका छन्। यसमा भने प्रधानमन्त्रीको जवाफ अलिक फरक छ। मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वरवरी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने, केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै सोतर बनाउने त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने
मनस्थितिमा छैनौँ। हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ, तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। यति हुँदाहुँदै पनि प्रधानमन्त्री ओलीले मानव सङ्कटका रूपमा देखा परेको कोरोना भाइरसबाट हार नमान्ने अठोट गर्नुभयो। कोरोना एउटा बहुतै तितो यथार्थ हो आज, जसले हामीलाई अत्यन्त गम्भीर बनाएको छ। त्यसको सामना गर्नै छ र म विश्वास व्यक्त गर्न चाहन्छु मानव जातिले कोरोनालाई पराजित गर्नेछ र हामी मानव जातिको विजय, कोरोना मुक्त नेपाल, कोरोना मुक्त विश्व, यो निर्माण गर्नेछौँ। प्रधानमन्त्रीले दिएका अभिव्यक्तिले कोरोना संक्रमणसँगको लडाईँमा उहाँ आफू पनि सन्तुष्ट नभएको देखिएको छ। अहिलेसम्म धेरै पटक चुकेको स्वीकार गर्दै उहाँले अब कोरोनालाई जसरी पनि जित्ने प्रतिबद्धता जनाउनु भएको छ। तर यसका लागि सरकारले सबैलाई साथमा लिनु आवश्यक देखिन्छ। हिमालय टेलिभिजनका लागि सृजना घिमिरे, काठमाडौँ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। भारतले अतिक्रमण गरेको भूमि फिर्ता लिएरै छाड्ने प्रधानमन्त्री ओलीको अठोट। प्रमाणसहित भारतसँग वार्ता गरिने, सरकार ढाल्ने कल्पना नगर्न चेतावनी। नेपालमा आज थप 27 जनामा कोरोना संक्रमण पुष्टि। ललितपुर, रामेछाप, लमजुङ र सिन्धुलीमा पहिलो पटक संक्रमण। संक्रमितको संख्या 402 पुग्यो। विदेशमा अलपत्र परेकाहरूको उद्धारका लागि उच्च स्तरीय समिति कार्ययोजना बनाउँदै, साथै प्रदेशमा संघीय मन्त्रीलाई फोकल पर्सन तोकियो। र सरकारको नीति तथा कार्यक्रम संसदको दुवै सदनबाट बहुमतले पारित। दीर्घकालीन सोचसहित अघि बढेकोले सबै कार्यक्रम समेटेको प्रधानमन्त्रीको जवाब। अब बाँकी खबर। सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम संघीय संसदबाट पारित भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय दुवै सदनबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रमबारे 2 दिन छलफल भएर त्यसमा उठेका प्रश्नको प्रधानमन्त्रीले जवाफ दिएपछि पारित भएको हो। नीति तथा कार्यक्रम प्रति चित्त नबुझेको भन्दै दर्ता गराइएका संशोधन प्रस्ताव भने फिर्ता भएनन्। नीति तथा कार्यक्रममा विभिन्न सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका थिए। ध्वनिमतका आधारमा सबै संशोधन प्रस्ताव अस्वीकृत भएसँगै नीति तथा कार्यक्रम निर्णयार्थ संसदमा प्रस्तुत भएको थियो र त्यो बहुमतले पारित भयो। जेठ 2 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। अब यसकै आधारमा सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नेछ। अब प्रतिनिधि सभा बैठक जेठ 13 र राष्ट्रिय सभा जेठ 7 गते बस्नेछ। बाँकेको नरैनापुरमा हिजो कोरोना संक्रमण पुष्टि भएका 59 जनालाई अहिले बल्ल नेपालगञ्ज र कोहलपुर ल्याइँदैछ। संक्रमितलाई कहाँ राख्ने भन्नेमा विवाद भएपछि 24 घण्टापछि बल्ल आइसोलेसनमा लैजान लागिएको हो। दिनभरिको रस्साकसीपछि संक्रमित नेपालगञ्ज र कोहलपुर आउन तयार भएका छन्। बाँकेका संक्रमितको व्यवस्थापनमा देखिएको समस्याबारे थप जानकारी दिन नेपालगञ्जबाट सहकर्मी कृष्ण अधिकारी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्णजी, अहिले 59 जना संक्रमितहरूलाई नेपालगञ्ज र कोहलपुरमा ल्याउने भनिएको छ, उनीहरूलाई कसरी राखिँदैछ जानकारी गराउनुहोस् न। हजुर, निश्चय पनि अब उहाँहरू चाहिँ संक्रमित भएको करिब 24 घण्टापछि आज उहाँहरूलाई चाहिँ नरैनापुरबाट नेपालगञ्ज र कोहलपुरमा ल्याउन लागेको। विशेष गरेर अब
एकैपटक ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ सङ्क्रमित भइसकेपछि उहाँहरूलाई कहाँ राख्ने भन्ने किसिमको चाहिँ पूर्व तयारी नहुँदाखेरि यस्तो चाहिँ समस्याहरू देखियो। उहाँहरू सङ्क्रमित भइसकेपछि पनि करिब 10 घन्टासम्म चाहिँ क्वारेन्टाइनमै बस्नुभयो र आज बिहान मात्रै उहाँहरूलाई चाहिँ क्वारेन्टाइनबाट केही पर छुट्याएर राखिएको थियो। त्यसपछि नेपालगञ्जबाट चाहिँ एम्बुलेन्सहरू पठाएर उहाँहरूलाई ल्याउन खोजिएको थियो, तर त्यहाँ विरोधहरू सुरु भयो। उहाँहरूलाई चाहिँ नरेन्द्रपुरकै प्राथमिक स्वास्थ्य केन्द्रमा राखिनुपर्छ, नेपालगञ्ज लैजानु हुँदैन भन्ने किसिमको विरोधहरू पनि भयो र त्यसको रसाकसीपछि चाहिँ उहाँहरूलाई चाहिँ नेपालगञ्ज ल्याउन सुरु गरेको छ र उहाँहरूलाई नेपालगञ्जको डेन्टल हस्पिटल, जसलाई हामीले आइसोलेसन हस्पिटल भनेर बनाएको छ, त्यहाँ पनि राख्ने र त्यसै गरेर चाहिँ कोवलपुरको चाहिँ पिपर स्थित कृषि तालिम केन्द्रको चाहिँ अहिले त्यहाँ क्वारेन्टाइन छ, त्यसलाई चाहिँ आइसोलेसन केन्द्रमा परिणत गरेर त्यहाँ राख्ने भन्ने तयारी भएको छ र उहाँहरू चाहिँ नेपालगञ्ज आउने क्रम चाहिँ सुरु भएको छ। उसो भए अब चाहिँ कसरी राखिँदैछ त? उचित व्यवस्थापन भएको छ? निश्चय नै अब यो नेपालगञ्जको जुन लायन्स डेन्टल हस्पिटल हो, जसलाई हामीले आइसोलेसन हस्पिटल भनेर पनि भन्ने गरेको छ, त्यहाँ 1 महिना पहिलेदेखि नै त्यसको लागि न्यूनतम जुन सुविधाहरू हो त्यो सबै सुविधाहरूको व्यवस्था मिलाइएको छ र अब त्यहाँ आजदेखि जब सङ्क्रमितहरू आउनुहुन्छ त्यसपछि त्यहाँ स्वास्थ्यकर्मीको टोली र सुरक्षाकर्मीहरूको टोली राखिने छ। त्यो अस्पतालै भएको हुनाले चाहिँ त्यहाँ त्यति धेरै गाह्रो नहोला भनिएको छ। त्यसै गरेर चाहिँ कोवलपुरको चाहिँ कृषि तालिम केन्द्र हो, कृषि तालिम केन्द्रमा चाहिँ त्यहाँ आवासीय ठाउँहरू पनि छ। त्यहाँ अहिले क्वारेन्टाइनमा अहिले पनि मान्छेहरू चाहिँ बसि नै रहनु भएको छ र त्यो क्वारेन्टाइनमा बसिरहेको मान्छेहरूलाई अन्यत्र सारेर चाहिँ त्यहाँ सङ्क्रमितलाई राख्न लागेको। त्यस कारणले चाहिँ त्यहाँ न्यूनतम यो जुन आइसोलेसन कक्षमा हुनुपर्ने सुविधाहरू चाहिँ उपलब्ध हुन्छ भनेर चाहिँ भनिएको छ। कृष्णजी, स्वास्थ्य सेवा विभागको एउटा टोली पनि नेपालगञ्ज आएको थियो, टोलीले के गरेर फर्कियो? आज बिहान चाहिँ स्वास्थ्य सेवा विभागका महानिर्देशक सहितको टोली चाहिँ नेपालगञ्जमा आएको थियो र उहाँहरूले चाहिँ विशेष गरेर चाहिँ अब यो बाँकीमा पछिल्लो दिनमा सङ्क्रमितहरूको सङ्ख्या धेरै बढेको छ, धेरै सङ्ख्यामा बढिरहेको छ र त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा यहाँका सुरक्षा अधिकारी चिकित्सकहरूसँग उहाँले चाहिँ छलफल गर्नुभयो र उहाँले चाहिँ विशेष गरेर अबको दिनमा चाहिँ आइसोलेसन कक्षहरू चाहिँ अरू थपहरू बढाउनु पर्ने भनेर चाहिँ उहाँले सुझाव दिनुभएको छ। कम्तीमा 200 बेडको चाहिँ आइसोलेसन स्थलहरू चाहिँ तत्कालै त्यसलाई चाहिँ पहिचान गरेर कुन कुन ठाउँमा राख्न सकिन्छ त्यसको सम्भाव्यता अध्ययन गरेर चाहिँ बढाउन भनेर एउटा उहाँले चाहिँ एउटा निर्देशन दिनुभएको छ। र दोस्रो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै त्यसको लागि चाहिने जुन सामग्रीहरू हुन्छ, जस्तै स्वास्थ्यकर्मीलाई पिपीको कुराहरू होला, भिटिएमको कुराहरू होला, चाहिँ त्यसपछि प्रयोगशालालाई चाहिने अरू जुन कुराहरू छ, त्यो किटहरू छ, त्यो सबैको चाहिँ सप्लाई चाहिँ निरन्तर हुन्छ भनेर पनि अहिले आश्वस्त पनि पार्न खोज्नु भएको छ र अलिकति समन्वयको कुराहरू गरेर चाहिँ उहाँ जानुभएको हो, आजै फर्किसक्नु भएको छ। अब नरैनापुर गाउँपालिका जहाँ पछिल्लो समय एउटा ठुलो सङ्ख्यामा, धेरै सङ्ख्यामा सङ्क्रमित थपिएका छन्, उसले चाहिँ यो व्यवस्थापन नै गर्न नसकिने बताइरहेको छ। त्यहाँ सङ्क्रमित थपिनुको अर्थ त्यहाँ जोखिम अझै बढेको छ, अरू थुप्रैमा पनि त्यहाँ सङ्क्रमण हुनसक्छ भन्ने एउटा सुनिश्चित जस्तै पनि हो यो। अब त्यहाँको अहिले पछिल्लो अवस्था चाहिँ के छ, यो जानकारी गराउनुहोस् न। बाँकीको नरैनापुर क्षेत्रमा 13वटा क्वारेन्टाइनहरूमा चाहिँ मान्छेहरू बसिरहनु भएको छ। त्यो सबै क्वारेन्टाइनहरू चाहिँ विद्यालयलाई क्वारेन्टाइन भनेर बनाइएको हो र त्यहाँ चाहिँ न्यूनतम सुविधाहरू पनि छैन। नरैनापुर गाउँपालिकामा अहिलेसम्म बत्तीको सुविधा छैन, बत्ती नभएको कारणले पनि उहाँहरू चाहिँ यस्तो प्रचण्ड गर्मी छ त्यहाँ बसिरहनु भएको छ र त्यो क्वारेन्टाइन स्थलहरूमा चाहिँ पर्याप्त मात्रामा चाहिँ शौचालय, खानेपानीहरूको सुविधाहरू पनि छैन। र यस्तो अवस्थामा अब त्यहाँ जो मान्छेहरू चाहिँ सङ्क्रमित हुनुभयो, त्यो सङ्क्रमित भइसकेको मान्छेहरूलाई नेपालगञ्ज ल्याइसकेपछि त्यहाँ अन्य मान्छेहरूमा पनि अब सङ्क्रमण हुनसक्छ भनेर चाहिँ कन्ट्याक्ट ट्रेसिङहरू गर्ने र त्यहाँको अरू क्वारेन्टाइनमा बस्नुभएको मान्छेहरूको चाहिँ स्याम्पलहरू कलेक्सन गर्ने कामहरू चाहिँ एकदमै तीव्र गतिमा भएको छ र आज मात्रै 347 जना मान्छेहरूको चाहिँ त्यो स्याम्पलहरू कलेक्सन गरेको छ र त्यो सबै स्याम्पलहरूलाई चाहिँ भेरी अस्पतालको चाहिँ प्रयोगशालामा पठाइएको छ र भेरी अस्पतालको प्रयोगशालामा 457वटा नमुना चाहिँ अब परीक्षणको क्रममा रहेको छ र त्यसको चाहिँ परिणाम आइसकेपछि अब त्यहाँको पछिल्लो अवस्था के छ भन्ने कुरा थाहा हुन सक्ने अवस्था छ। भनेपछि अहिले अब त्यहाँ चाहिँ अहिले तीव्र गतिमा सङ्कलन भइरहेको छ हैन? त्यहाँ चाहिँ अब त्यो स्वाब सङ्कलन भनिन्छ, जसले चाहिँ अब कोरोना पोजिटिभ छ कि छैन भनेर यकिन गर्नको निम्ति चाहिँ जुन नमुनाहरू सङ्कलन गर्ने काम गरेको छ र स्थानीय प्रशासनले चाहिँ त्यो नरैनापुर क्षेत्रलाई चाहिँ पूर्ण रूपमा चाहिँ सिल गरेको छ, आउजाउ गर्न दिएको छैन। र यसमा एउटा कुरा के छ भन्दाखेरि सबै मानिसहरू चाहिँ क्वारेन्टाइनमा बस्नु भएको हुनाले चाहिँ त्यो समुदायसँग पुगेको छैन। क्वारेन्टाइनमै भएको मानिस अरू मान्छेहरू चाहिँ सङ्क्रमित हुन सक्नुहुन्छ, तर समुदाय स्तरमा चाहिँ छैन। उहाँहरू सबैजना मान्छेहरू चाहिँ यो 1 हप्ताको अवधिमा भारतबाट आउनुभएको हो। भारतबाट आइसकेपछि उहाँलाई सिधै क्वारेन्टाइन स्थलमा राखिएको थियो।
त्यस कारणले गर्दाखेरि क्वारेन्टाइन स्थलमा बस्नु भएको अरू मान्छेहरूमा चाहिँ सङ्क्रमणको जोखिम चाहिँ निश्चय नै रहेको छ। धन्यवाद यहाँलाई यो जानकारीको लागि। हस्, धन्यवाद। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो हाम्रा नेपालगञ्ज सहकर्मी कृष्ण अधिकारी। विशेष गरेर बाँकेको नरैनापुरमा थपिएका 59 जना कोरोना सङ्क्रमितलाई नेपालगञ्ज र कोहलपुरमा आइसोलेसन स्थलमा राखिने भएको छ, यही विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। कपिलवस्तुमा क्वारेन्टिनमा बसेका भाग्ने क्रम रोकिएको छैन। प्रशासनले भागेकालाई समाएर ल्याउने र फेरि अर्कातिर भाग्ने क्रम केही दिन यता चलिरहेको छ। लामो समय क्वारेन्टिनमा बस्दा पनि कोरोना परीक्षण नभएपछि नागरिक असन्तुष्ट छन्। परीक्षणका लागि किट नभएको स्वास्थ्य कार्यालयको तर्क छ। आन्तरिक व्यवस्थापन भद्रगोल भएपछि कपिलवस्तुमा क्वारेन्टिनबाट भाग्ने क्रम रोकिएको छैन। यसोधरा गाउँपालिका वडा नम्बर 8 को सरस्वती प्राथमिक विद्यालय र सियोखोरस्थित राष्ट्रिय निमाविमा रहेका 46 जना भागेर घर पुगेका थिए। उनीहरूलाई 2 दिनपछि घरबाट फर्काइएको छ। घटना सेलाउन नपाउँदै सोही गाउँपालिकाको वडा नम्बर 6 को वासुदेव जनता माविको क्वारेन्टिनमा पनि 11 जना भागेका छन्। वडा कार्यालयले भागेकाको खोजी गरिदिन प्रहरीमा पत्राचार गरेको छ। क्वारेन्टिनमा लामो समय बस्दा पनि परीक्षण नभएकाले बसेकाहरू भाग्ने गरेका छन्। 16 दिन 17 दिन हो गया तो न चेक होता है, ना बहन किट आया, ना कुछ भा है, ना टेम्परेचर चेक होता है, तो कितना दिन आदमी बैठ करी जेकर किसान हमारे हुई। यहाँ कोनो व्यवस्था नहीं रहा, कोनो चीज का कुछ नहीं रहा, ना लाइट रहा, ना बत्ती रहा, ना खाना रहा, ना पीना रहा, कोनो चीज के कोनो वही नहीं रहा। ओकर बाद कोनो को जिम्मेदारी नहीं हो रहा। क्वारेन्टिनमा भारतबाट आउनेको चाप छ। अर्कोतिर गर्मीका बेला आधारभूत सुविधा उपलब्ध हुन सकिरहेको छैन। लामो समय यसरी बस्दा पनि कोरोना परीक्षण समेत हुन सकिरहेको छैन, जसका कारण नागरिकलाई क्वारेन्टिनमा रोक्नै गाह्रो भएको स्थानीय जनप्रतिनिधि र स्वास्थ्य कर्मी बताउँछन्। भाग्नको मुख्य कारण के हो भने यिनीहरू आएको लगभग 13-14 दिन पुगेको 22 गते नै आएको हुन्। अब यहाँ आत्तिसकेछन्। न प्रदेशलाई मतलब छ, न चाहिँ केन्द्र सङ्घ सरकारलाई मतलब छ, र किट पनि उपलब्ध छैन। स्वास्थ्यमा अनुरोध गर्दाखेरि अहिले केही छैन हामीसित, हाम्रो स्वास्थ्य संयोजकले भन्नुहुन्छ भनेपछि अब यो मान्छेलाई थामी नसक्नु भएको छ। जहाँ चाहिँ यथाशीघ्र होस्, छिटो होस् भनेर उनीहरूको अपेक्षा छ, तर समयमा चाहिँ यो पिसिआर अथवा त्यो स्याम्पल चाहिँ कलेक्सन गर्ने हाम्रो व्यवस्था नभएको हुनाले अथवा चाहिँ हाम्रो यो स्वास्थ्य कार्यालय या केन्द्र सरकार या प्रदेश सरकारले त्यो व्यवस्था नगरेको हुनाले हामी चाहिँ उनीहरूलाई बार आश्वासन दिँदै आएका छौँ। हामी भोलि पर्सि गरिदिन्छौँ, तर हामी चाहिँ त्यो सामग्री नपाएर त्यो नगराउन सकेको हुनाले तिनीहरू चाहिँ वाक लागेर भागेका छन्। किट अभावमा तोकिएको अवधिभन्दा बढी समयसम्म बस्दा पनि परीक्षण हुन नसकेको स्थानीय स्वास्थ्य कर्मीको पनि गुनासो छ। यसबारे पटक पटक जानकारी गराउँदा पनि सुनवाई भएको छैन। जिल्ला स्वास्थ्य कार्यालयले तत्कालका लागि 10,000 VTM किट माग गरेको छ। स्वास्थ्य कार्यालयबाट माग गरेका छौँ टेस्ट किटहरू, खास गरेर स्वाब कलेक्सनको लागि VTM, र यो हामीले चाहिने मात्रामा हामीले प्राप्त गर्न सकेका छैनौँ। प्रदेश स्वास्थ्य निर्देशनालयबाट माग गरिरहेका छौँ हामीले त्यहाँबाट। कपिलवस्तुका क्वारेन्टिनमा अहिले 7,451 जना छन्। यी क्वारेन्टिनको व्यवस्थापनमा सङ्घ र प्रदेश सरकारले चासो दिएका छैनन्। यसले नयाँ समस्या निम्तिएको छ। क्वारेन्टिनबाट भागेकामा सङ्क्रमण भए घर पुग्ने जोखिम देखिएको छ। हिमालय टेलिभिजनका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट। नेपाली सेनाले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री चीनबाट ल्याएको छ। सेनाले चीनबाट खरिद गरेको स्वास्थ्य सामग्री मध्ये 18,843 किलो सामान नेपाल आइपुगेको हो। मेडिकल सामग्री लिएर नेपाल वायुसेवा निगमको चार्टर्ड वाइड बडी विमान आज बिहान काठमाडौँ आइपुगेको हो। G2G मार्फत स्वास्थ्य सामग्री चीनबाट ल्याउने जिम्मा पाएको सेनाले निगमको जहाज हिजो साँझ चीनको ग्वाङझाउ पठाएको थियो। चीनबाट 2 अर्बमा 67 प्रकारका 342 टन स्वास्थ्य सामग्री ल्याउने सम्झौता भएको थियो। यस अन्तर्गत PCR परीक्षणका लागि चाहिने किट, गाउन सहितका व्यक्तिगत सुरक्षात्मक सामग्री, PPE, फेस मास्क, ग्लोभ्स लगायतका सामान ल्याइएको हो। यसअघि पहिलो चरणमा चीनको ग्वाङझाउबाट सेनाको कन्टेनरले शनिबार 9 टन स्वास्थ्य सामग्री काठमाडौँ
ल्याइसकेको छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। भारतले अतिक्रमण गरेको भूमि फिर्ता लिएरै छाड्ने प्रधानमन्त्री ओलीको अठोट। प्रमाणसहित भारतसँग वार्ता गरिने, सरकार ढाल्ने कल्पना नगर्न चेतावनी। नेपालमा आज थप 27 जनामा कोरोना संक्रमण पुष्टि। ललितपुर, रामेछाप, लमजुङ र सिन्धुलीमा पहिलो पटक संक्रमण। संक्रमितको संख्या 402 पुग्यो। कोरोना संक्रमण नियन्त्रणमा सरकारी प्रयास अपर्याप्त भएको प्रधानमन्त्री ओलीद्वारा स्वीकार। विदेशबाट ठूलो संख्यामा नागरिक ल्याउन नसकिने प्रश्नोक्ति। र विवादका बीच बाँकेको नरैनापुरका 59 जना कोरोना संक्रमित नेपालगञ्ज ल्याइँदै कपिलवस्तुको क्वारेन्टिनबाट भाग्ने क्रम रोकिएन। परीक्षण नगरेकोमा आक्रोश। अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुचर्चित अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्ने नगर्ने संसदको हातमा रहेको बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले अघिल्लो सरकारको अविच्छिन्न उत्तराधिकारीका रूपमा आफूले एमसीसी अनुमोदनका लागि संसदमा प्रस्ताव गरेको र अब के गर्ने संसदको विषय भएको बताउनु भयो। दलहरूभित्र छलफलका अथवा मान्यज्यूहरूका बीचमा छलफलका सोचका भिन्नताहरू हुन सक्छ। त्यति बेलै प्रकट हुनुपर्थ्यो सम्झौता हुनुभन्दा अगाडि। भएन भने अहिले पनि छलफल गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो छलफल गर्न सकिन्छ। एमसीसी पास गर्ने भए पास गर्ने, पास नगर्ने भए पास नगर्ने, यस गरिमामय सदनले निर्णय गर्न सक्छ। यहाँ सभामुखको टेबलमा आइसकेका छ, संसदले निर्णय गर्न सक्छ। पास नगर्ने भन्ने दलहरूका निष्कर्ष निस्किन्छन्, त्यसअनुसार हुइबी जारी गर्नु पर्यो, संसदीय दल मार्फत फेल गर्नु पर्यो। त्यो आफ्नो ठाउँमा छ, तर संसदको प्रपर्टीको रूपमा यहाँ आइसकेका छ, संसदले निर्णय गर्नुपर्छ। लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे दमौली बुटबल प्रसारण लाइन निर्माणको योजना नीति तथा कार्यक्रममा समावेश गरेर एमसीसी पारित गर्ने योजना बनाइएको भन्दै सत्तारूढ दलकै सांसदले विरोध गरेकोमा प्रधानमन्त्री ओलीले प्रसारण लाइन बनाउन आवश्यक रहेको र त्यो एमसीसीले नभए सरकार आफैले बनाउने बताउनु भयो। एमसीसी झ्यालबाट प्रवेश गराइयो भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले झ्यालबाट नभई ढोकाबाटै आयोजना अघि बढाउने बताउनु भयो। रातमाटे दमौली र बुटवलको यो ट्रान्समिसन लाइन चाहिँ नेपाल सरकारले भोलिका लागि आज पेट काटेर भए पनि, पटुका बाँधेर भए पनि यो ट्रान्समिसन लाइन बनाउँछ। कुरा ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र स्थायी कमिटी सदस्य भीम रावलले यो विषयमा आपत्ति जनाउँदै ओलीलाई पत्र बुझाउनु भएको थियो। रावलले संसदमै यसको विरोध गर्नुभएको थियो। भारतसँगको सीमा नाकामा सशस्त्र प्रहरीले 24 घण्टा सुरक्षा दिइरहेको छ, तर भौतिक पूर्वाधार अभाव तथा प्रतिकूल मौसमका कारण सुरक्षाकर्मीलाई सीमामा रहेर सुरक्षा प्रदान गर्न निकै कठिन भइरहेको छ। यो अवस्थामा बर्दियाका स्थानीय तहले सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीका लागि बेस क्याम्प निर्माण गर्ने भएका छन्। सीमामा खटिएका सुरक्षाकर्मीका लागि आवश्यक न्यूनतम सुविधा पनि छैन। उनीहरू अस्थायी टहरा तथा त्रिपालमा बसेर सुरक्षा दिइरहेका छन्। सुरक्षाकर्मी नै असुरक्षित भएपछि बर्दियाका 8वटा स्थानीय तह मिलेर सीमामा आधारभूत आवश्यकता सहितको क्याम्प बनाउने तयारीमा लागेका छन्। बर्दिया जिल्लामा पर्ने सिमानामा हामीले सबै पालिकाहरूलाई चाहिँ दुई-दुईवटा पालिकालाई हामीले जिम्मा दिएका छौँ। जस्तो बडैयातालको क्षेत्रमा पर्ने त्यो सिमाना पर्ने बडैयाताल र बाँसगढी, यसै गरी गुलरिया क्षेत्रमा पर्ने गुलरिया र 12 बर्दियाले, यसै गरी मधुवन र ठाकुरबाबा र गेरुवा र राजापुरले यी सिमानाहरूमा
ती पोस्टहरू निर्माण गर्ने र त्यो लागत खर्चहरू उहाँहरूले बेहोर्ने भन्ने मैले प्रस्ताव राखेको थिएँ। मेयर साहबहरूले जनप्रतिनिधिहरूले स्वीकार्नु भएको छ। भारतसँग सीमा जोडिएको बर्दियाको 83 किलोमिटर क्षेत्रमा सशस्त्र प्रहरी अस्थायी पोस्ट बनाएर बसेका छन्। सुरक्षाका लागि दिनरात बस्नुपर्ने पोस्टको अवस्था भने घाम, पानी र हावाहुरीबाट जोगिन समेत नसकिने अवस्थाका छन्। बोर्डरमा रहेको पल्लोपट्टिका सुरक्षाकर्मीहरू अत्यन्तै व्यवस्थित सुसज्जित हिसाबका साथ चाहिँ बसेको अवस्था छ। नेपालतर्फका चाहिँ सुरक्षाकर्मी अत्यन्तै दयनीय अवस्थाका साथ आफ्नो खालको जिम्मेवारी पुरा गर्नुपर्ने खालको अवस्था छ। त्यसकारण चाहिँ जसलाई हामीले जिम्मेवारी दिन्छौँ, जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरूलाई आवश्यक सेवा सुविधा नै दिन सकेनौँ भने त्यसबाट हामीले जिम्मेवारी पूर्ण भयो भन्ने खालको आत्मविश्वास गर्ने खालको स्थिति बन्दैन। त्यसकारण सबभन्दा पहिला उनीहरूलाई सुरक्षित खालको व्यवस्थापन गर्नुपर्छ भन्ने बुझाइ लाग्यो त्यहाँ गएर हेर्दाखेरि। सीमा नाकामा बनाइएका अस्थायी पोस्ट नजिक गाउँ बस्ती नहुँदा सुरक्षाकर्मीका लागि पिउने पानी र शौचालयको समेत समस्या छ। प्रतिकूल परिस्थितिमा पनि अहोरात्र खटिएका सुरक्षाकर्मीको समस्या हेरेर क्याम्प बनाउने निर्णय गरेको स्थानीय तहका जनप्रतिनिधि बताउँछन्। सुरक्षा टिमहरू बस्ने क्याम्पहरू पालको घरमा बस्नुपर्ने, पिउने पानीको व्यवस्था छैन, टोयलेटको व्यवस्था छैन, खानेकुराको त्यस्तै अभावहरू छन्। यी सब कुराहरूको हामीले नजिकबाट निहालिरहेका छौँ र अस्ति हाम्रो समन्वय बैठकमा पनि के निर्णय भयो भन्दाखेरि अब सबै पालिकाहरूले मिलेर बोर्डर 10 गजा नजिकै हाम्रो नेपाली सुरक्षा टिमको चाहिँ क्याम्पहरू निर्माणका लागि लगानी गर्ने भन्ने निर्णय भए बमोजिम अहिले हामी 12 बर्दियाको तर्फबाट हामी यो बोर्डर क्षेत्रहरू हेरिरहेका छौँ। जिल्लाका 4वटा स्थानीय तह प्रत्यक्ष रूपमा भारतसँग सीमा जोडिएका छन्। बर्दियामा राखिएका चेकपोस्ट मध्ये 42वटा टेन्ट र 12वटा त्रिपालबाट बनेका छन्। नागरिकको सुरक्षामा खटिएका सुरक्षाकर्मी आफै असुरक्षित देखिरहेका बेला बर्दियाका स्थानीय तहले देखाएको अग्रसरता प्रशंसनीय छ। हिमालय टेलिभिजनका लागि बर्दियाबाट मुकुन्द सुवेदीको रिपोर्ट। नेकपा क्रान्तिकारीले माओवादीले अमेरिकी सहयोग परियोजना नेकपा क्रान्तिकारी माओवादीले एमसीसी नीति तथा कार्यक्रममा राखेर पारित गराउन खोजेको भन्दै आपत्ति जनाएको छ। क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले विज्ञप्ति निकालेर चोर दुलोबाट एमसीसी पारित गरेर ओली सरकारले राष्ट्रघाती काम गर्न खोजेको आरोप लगाउनु भएको छ। एमसीसी सम्झौताले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर आँच पुर्याउने भन्दै क्रान्तिकारी माओवादीले यसलाई स्वीकृति दिने गरी नीति तथा कार्यक्रम पारित नगर्न सांसदहरूलाई आग्रह गरेको छ। सरकारले लिम्पियाधुरा, कालापानी, लिपुलेक समेतलाई समेटी नयाँ नक्सा बनाएर सार्वजनिक गर्ने सरकारको निर्णयलाई नेकपा क्रान्तिकारी माओवादीले सकारात्मक भनेको छ। यो निर्णयलाई दृढ कार्यान्वयन गर्न भारतीय सुरक्षा फोर्सलाई कालापानी क्षेत्रबाट हटाउन पनि क्रान्तिकारी माओवादीको माग छ। अब आर्थिक खबर। सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्राथमिकीकरणमा अल्मलिएको भन्दै विज्ञ र निजी क्षेत्रबाट आलोचना भइरहेको छ। तर पुरानै कार्यक्रमलाई निरन्तरता दिएको आरोपको प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन गर्नुभएको छ। दीर्घकालीन सोचसहित अघि बढेकाले सबै कार्यक्रम समेटेको प्रधानमन्त्री ओलीको जवाफ छ। कोरोना महामारीका कारण उत्पन्न हुने आर्थिक सङ्कटबाट मुलुकलाई पार लगाउने योजना नीति तथा कार्यक्रममा आउने धेरैको अपेक्षा थियो। नीति तथा कार्यक्रमले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखे पनि यसका असरको निरीक्षण र समाधानका उपाय पहिल्याउन सकेन। विगतका कार्यक्रमलाई बढी नै महत्त्व दिएको भनेर आलोचना भइरहेको छ। तर यसमा प्रधानमन्त्री केपी ओलीको तर्क भने फरक छ। कोरोना नै छैन जस्तो, केही नै भएको छैन जस्तो, लामो समयका पछिका पनि कुरा गरेका छ, भविष्यका कुरा गरेका छ। अनि के महाप्रलयको कल्पना गर्ने? अब मानव जाति रहँदैन, किन केही गर्नु पर्यो, बाटा किन बनाउनु पर्यो, के किन गर्नु पर्यो भन्ने हो र? हामी आशावादी हुनुपर्दछ, हामीमा गर्न सक्छौँ भन्ने आत्मविश्वास हुनुपर्दछ। हामी गर्न सक्छौँ, हाम्रै समयमा गर्न सक्छौँ। केही वर्षभित्रको कुरा हो, कोरोना नियन्त्रण गर्छौँ छोटो समयमा र त्यसपछि हामी विकास निर्माणका कामलाई अगाडि बढाउँछौँ। नेपाल एउटा विकसित राष्ट्र हुने। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदा आर्थिक क्षेत्रमा कम र राजनीतिक विषयमा बढी समय खर्चिएका प्रधानमन्त्री ओलीले बजारमा राज्यको हस्तक्षेप हुनु हुँदैन भन्ने मान्यता फेल खाएको टिप्पणी गर्नुभयो। राज्यको महत्त्व यसपल्टको कोरोनाले पनि फेरि देखाएको छ। बीचमा एकपल्ट राज्य एउटा समन्वयकारी
निकाय मात्रै हो, राज्यको खास अर्थ छैन र भूमिका कमजोर गर्दै निजी क्षेत्र बढाउँदै लानुपर्छ भन्ने एक समय चल्यो पश्चिमा मुलुकहरूले त्यसलाई ड्राइभ गरे। तर त्यो कुरा फेल खाइसक्यो। अहिले अझ देखियो कि राज्यको अर्थ। गरिब वर्गबाट सरकारले श्रमको अपेक्षा गर्न नसक्ने भन्दै प्रधानमन्त्रीले बिना शर्त उनीहरूको जीवनको जिम्मा लिनबाट सरकार पछि नहट्ने बताउनुभयो। अहिलेको विषम परिस्थितिमा निजी क्षेत्रले खेलेको भूमिकाप्रति भने उहाँले घुमाउरो पारामा असन्तुष्टि जनाउनुभयो। हामीले यथार्थ चित्रण जनताका सामु राख्नुपर्दछ र प्याकेज प्रस्तुत गर्दा राम्रो हिसाब किताबका साथ त्यसरी प्याकेज प्रस्तुत गर्नुपर्दछ जो सस्टेनेबल हुन सकोस्, जो राज्यले पनि धान्न सक्ने हुन सकोस्, जो स्रोत आधारित हुन सकोस्। ती कामहरूले हामीले गर्नुपर्दछ। अर्थतन्त्रलाई चलायमान बनाउन तत्कालै राहतका प्याकेज ल्याउनु पर्ने निजी क्षेत्रको माग छ। तर प्रधानमन्त्री ओलीले प्याकेज देखाउने कुरा नभएको र राज्यले धान्न सक्ने स्रोतमा आधारित हुने जवाफ दिनुभयो। प्रति व्यक्ति आय वा कुल गार्हस्थ्य आयबाट भन्दा पनि जनताको खुसीबाट विकास नाप्न सकिने पनि प्रधानमन्त्रीको भनाइ छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। भारतले अतिक्रमण गरेको भूमि फिर्ता लिएरै छाड्ने प्रधानमन्त्री ओलीको अठोट। प्रमाणसहित भारतसँग वार्ता गरिने, सरकार ढाल्ने कल्पना नगर्न चेतावनी। नेपालमा आज थप 27 जनामा कोरोना संक्रमण पुष्टि। ललितपुर, रामेछाप, लमजुङ र सिन्धुलीमा पहिलो पटक संक्रमण। संक्रमितको संख्या 402 पुग्यो। कोरोना संक्रमण नियन्त्रणमा सरकारी प्रयास अपर्याप्त भएको प्रधानमन्त्री ओलीद्वारा स्वीकार। विदेशबाट ठूलो संख्यामा नागरिक ल्याउन नसकिने प्रश्नोक्ति। सरकारको नीति तथा कार्यक्रम संसदको दुवै सदनबाट बहुमतले पारित। दीर्घकालीन सोचसहित अघि बढेकाले सबै कार्यक्रम समेटेको प्रधानमन्त्रीको जवाब। अब विदेशका खबर। भारतमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। त्यहाँ संक्रमणको दर पनि बढिरहेको छ। आज मात्रै भारतमा झण्डै 2000 नयाँ संक्रमित थपिएका छन्। मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। त्यहाँ आजसम्म 3100 भन्दा बढीको ज्यान गइसकेको छ। सबैभन्दा बढी संक्रमण महाराष्ट्र राज्यमा देखिएको छ। पाकिस्तानमा पनि एकै दिन 1800 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। थप 36 जनाको ज्यान गएको छ। पाकिस्तानमा संक्रमितको संख्या 44,000 छ। मृतकको संख्या 900 भन्दा बढी छ। लकडाउनका कारण बेरोजगारी र खाद्य सङ्कट परेपछि चिलीको राजधानी सान्टियागोमा मानिस सडक आन्दोलनमा उत्रिएका छन्। प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। प्रदर्शनकारीलाई मत्थर पार्न प्रहरीले अश्रु ग्यास र पानीका फोहरा हानेको स्थानीय टेलिभिजनले देखाएका छन्। सान्टियागोको एल बस्के भन्ने ठाउँमा यो प्रदर्शन भएको हो। यस स्थानमा चरम गरिबी रहेको बीबीसीले जनाएको छ। प्रदर्शनपछि राष्ट्रपति सेबास्टियन पिनेराले यथाशीघ्र खाद्यान्न उपलब्ध गराउन निर्देशन दिएका छन्। दक्षिण अमेरिकी मुलुक चिलीमा अहिलेसम्म 46,000 भन्दा बढी संक्रमण देखिएको छ। रुसमा कोरोना संक्रमण रोकिने संकेत देखिएको छैन। पछिल्लो पटक त्यहाँ 9,263 जनामा संक्रमण देखिएको छ। रुसमा कुल संक्रमितको संख्या पनि 3 लाख पुगेको छ। पछिल्लो पटक त्यहाँ 115 जनाले ज्यान गुमाएका छन्। रुसमा 2863 जनाको मृत्यु भएको छ। युरोपेली मुलुक स्पेन, इटली, फ्रान्स र जर्मनीमा भने कोरोनाको प्रभाव घट्दै गएको छ। दक्षिण अमेरिकी मुलुक ब्राजिलमा कोरोनाको संक्रमण भयावह बनेको छ। पछिल्लो पटक ब्राजिलमा 14,000 भन्दा बढी संक्रमित थपिएका छन्। त्यहाँ 17,000 को ज्यान गइसकेको छ। कोरोना भाइरसका कारण विश्वभर संक्रमितको संख्या 50 लाख नजिक पुगेको छ। तीमध्ये 1/3 अमेरिकामा छन्। अमेरिकामा 15,50,000 भन्दा बढी संक्रमित छन्। विश्वभर 3,20,000 भन्दा बढीको ज्यान गएको छ। अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप मानिसमा परीक्षण भएको छ। मानिसको रोग प्रतिरोधात्मक क्षमता बढाउने यो खोप सुरुमा 8 जनामा परीक्षण गरिएको छ। खोपको उत्पादक बायोटेक्नोलोजी कम्पनी माडर्नाले
परीक्षणमा सहभागी सबैको शरीरमा भाइरस विरुद्धको एन्टिबडी विकास भएको पाइएको छ। त्यसअघि मानव कोषमा पनि खोप परीक्षण गरिएको थियो। माडर्नाले दोस्रो चरणमा 600 र तेस्रो चरणमा हजारौं व्यक्तिमा यो परीक्षण गरिने जनाएको छ। खोप सफल भए सन् 2021 को सुरुदेखि नै विश्वभर उपलब्ध हुने सम्भावना रहेको बताइएको छ। विश्वका विभिन्न देशमा 80 समूह अहिले कोरोना भाइरस विरुद्धको खोप बनाउने प्रयासमा जुटिरहेका छन्। अब खेलकुदका खबर। बेलायतको राष्ट्रिय फुटबल टोलीका सदस्य कलुम हडसन ओडोई बलात्कारको आरोपमा पक्राउ परेका छन्। चेल्सीबाट खेलेका 19 वर्षीय विग्गरले लन्डन स्थित आफ्नो अपार्टमेन्टमा बिरामी महिलालाई बलात्कार गरेको आरोप लागेको छ। प्रहरीले जारी गरेको विज्ञप्तिमा महिलाले आकस्मिक सेवाका लागि एम्बुलेन्स बोलाएको र उनलाई अस्पताल लगिएको उल्लेख गरिएको छ। यस सम्बन्धमा चेल्सीले कुनै पनि प्रतिक्रिया दिएको छैन। कोरोना भाइरसको संक्रमण देखिएपछि सेल्फ आइसोलेसनमा बसेका ओडोई हालै संक्रमण मुक्त भएका थिए। उनी कोरोना भाइरस लाग्ने प्रिमियर लिगका पहिलो खेलाडी हुन्। अब मौसम सम्बन्धी खबर। बंगालको खाडीमा विकसित शक्तिशाली चक्रवात अम्पुनको नेपालमा अप्रत्यक्ष प्रभाव परेको छ। दक्षिण बंगालको खाडीको मध्यभागमा अम्पुन चक्रवातले आफ्नो शक्ति बटुलेर अघि बढेको छ। नेपालमा पनि केही दिनमा यसको असर तीव्र रूपमा पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चक्रवातका कारण मंगलबारदेखि पूर्वी नेपालको मौसममा बदली हुने र 2-3 दिनसम्म देशैभरि बदली हुन सक्ने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। अम्पुनले भारत र बंगलादेशमा बढी क्षति पुर्याउने अनुमान छ। भोलि बिहान 5:13 उदाएको सूर्य साँझ 6:48 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। भारतले अतिक्रमण गरेको भूमि फिर्ता लिएरै छाड्ने प्रधानमन्त्री ओलीको अठोट। प्रमाणसहित भारतसँग वार्ता गरिने, सरकार ढाल्ने कल्पना नगर्न चेतावनी। नेपालमा आज थप 27 जनामा कोरोना संक्रमण पुष्टि। ललितपुर, रामेछाप, लमजुङ र सिन्धुलीमा पहिलो पटक संक्रमण। संक्रमितको संख्या 402 पुग्यो। कोरोना संक्रमण नियन्त्रणमा सरकारी प्रयास अपर्याप्त भएको प्रधानमन्त्री ओलीद्वारा स्वीकार। विदेशबाट ठूलो संख्यामा नागरिक ल्याउन नसकिने प्रश्नोक्ति। विवादका बीच बाँकेको नरैनापुरका 59 जना कोरोना संक्रमित नेपालगञ्ज ल्याइँदै कपिलवस्तुको क्वारेन्टिनबाट भाग्ने क्रम रोकिएन। परीक्षण नगरेकोमा आक्रोश। र भारतमा संक्रमितको संख्या 1 लाख नाग्यो। चिलीमा खान नपाएपछि नागरिक सडक आन्दोलनमा। विश्वभर झण्डै 50 लाख मानिसमा कोरोना भाइरसको संक्रमण। हस्त खास खबर आजलाई यति नै। हामी अहिले 9 बजे हिमालय खबर लिएर फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत iOS र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्कार।